हेलो एभ्रिवान यो भिडियोमा हामी आर्क मेथड हेर्दैछौँ। प्राइस इलास्टिसिटी मेजरमेन्टको आर्क मेथड अथवा यसलाई एभरेज मेथड, मिड पोइन्ट मेथड अर मिडवे मेथड पनि भनिन्छ। यो चाहिँ हाम्रो इलास्टिसिटी मेजर गर्ने डिफ्रेन्ट मेथड्सहरूमा सबैभन्दा अप्रोप्रिएट मेथड अथवा सबैभन्दा बेस्ट मेथड यसलाई मान्छौँ। यसले जहिले पनि प्राइस र क्वान्टिटी चेन्जको एभरेज भ्यालुलाई कन्सिडर गर्छ। सो हाम्रो पर्सेन्टेज अर प्रपोर्सन मेथडमा भएको कमजोरीहरू अनि पोइन्ट मेथडमा भएको कमजोरीहरू सबैलाई इम्प्रुभ गरेर यो मेथडलाई डेभलप गरिएको हो। सो यसलाई चाहिँ सबैभन्दा धेरै अप्लाई हुने मेथडको रूपमा पनि लिन सक्छौँ। सो अब आर्क मेथड अथवा एभरेज मेथड अथवा मिड पोइन्ट मेथड अर मिडवे मेथडले कसरी इलास्टिसिटी मेजर गर्छ र यो किन अरूभन्दा डिफ्रेन्ट छ, यसको चाहिँ किन रेलिभेन्सी धेरै छ भन्ने कुरा हामी यो भिडियोमा डिस्कस गर्दैछौँ। ओके, सबैभन्दा पहिला यसलाई हामीले यसको मेजरमेन्टको मेथड हेर्दाखेरि when price elasticity of demand is measured over a finite range or arc of a demand curve, then it is called arc elasticity of demand. अथवा आर्क इलास्टिसिटी कुन बेला मेजर हुन्छ अथवा आर्क मेथड कुन बेला मेजर युज गरिन्छ भन्दाखेरि यदि चेन्ज इन प्राइस र चेन्ज इन डिमान्ड अलि लार्जर क्वान्टिटीमा छ अथवा प्राइस पनि धेरैले चेन्ज भएको छ, रिजल्टिङ चेन्ज इन क्वान्टिटी पनि धेरै छ, अथवा हामीले एउटा गिभन डिमान्ड कर्भको दुईवटा पोइन्टमा दुईवटा फाइनाइट पोइन्टको बिचमा इलास्टिसिटी मेजर गर्दैछौँ भने त्यसले एउटा आर्क फर्म गर्छ। अथवा हाम्रो एउटा डिमान्ड कर्भ गिभन छ, डिमान्ड कर्भको सुरुको प्राइस र डिमान्डको एउटा कम्बिनेसन छ, त्यसपछि प्राइस पनि चेन्ज भयो, रिजल्टिङ क्वान्टिटी पनि चेन्ज भयो, अर्को एउटा कम्बिनेसन हुन्छ अथवा लार्जर चेन्ज भयो प्राइसमा अनि एज अ रिजल्ट डिमान्ड पनि लार्जर क्वान्टिटीले चेन्ज हुन्छ अनि यो लार्जर चेन्जले दुईवटा पोइन्ट्सहरू मुभमेन्टको दुईवटा पोइन्ट आउँछ। त अहिले हामी कर्भमा पनि हेर्छौँ अनि त्यहाँनिर त्यो दुईवटा पोइन्ट बिचको रेन्जलाई हामीले आर्क भन्छौँ। सो त्यो रेन्ज बिचमा कति इलास्टिसिटी हुन्छ अन एन एभरेज हामीले हेऱ्यौँ भने त्यसलाई चाहिँ आर्क मेथड अथवा एभरेज मेथड अथवा मिड पोइन्ट मेथड भन्छौँ। सो इट मिन्स अन्डर द आर्क मेथड द प्राइस इलास्टिसिटी अफ डिमान्ड इज मेजर्ड बिट्विन एनी टु फाइनाइट पोइन्ट्स अन अ गिभन डिमान्ड कर्भ। कुनै पनि गिभन डिमान्ड कर्भमा दुईवटा फाइनाइट पोइन्ट्सहरू हामीले फाइन्ड आउट गर्छौँ विथ करेस्पोन्डिङ प्राइस एन्ड क्वान्टिटी, देन वी विल युज द एभरेज मेथड। अथवा दुईवटा पोइन्टमा हामीले पोइन्ट मेथड अनुसार इलास्टिसिटी मेजर गर्यो भने डिफ्रेन्ट भ्याल्यु आउँछ, तर हामीले एभरेज मेथडमा त्यो दुईवटा पोइन्टको एभरेजमा अथवा थ्रु आउट द रेन्ज कति इलास्टिसिटी हुन्छ भनेर हामीले यसमा आर्क मेथडमा मेजर गर्छौँ। सो when change in price and quantity are significantly large, then this method is used to measure the price elasticity of demand. So यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि यदि प्राइस र डिमान्डमा हुने चेन्ज लार्जर प्रपोर्सनमा छ अथवा लार्जर भोल्युममा छ भने यसले डिमान्ड कर्भको दुईवटा पोइन्ट्सहरू देखाउँछ, अथवा एउटा इनिसियल प्राइस र इनिसियल डिमान्ड छ, त्यसपछि अलिकति धेरै अमाउन्टले प्राइस चेन्ज भयो र रिजल्टिङ क्वान्टिटी पनि धेरै अमाउन्टले चेन्ज भयो भने इन्टायर सिस्टम मुभ हुन्छ नयाँ पोइन्टमा अनि ओरिजिनल पोइन्ट र न्यू पोइन्ट बिच एउटा आर्क फर्म हुन्छ अथवा एउटा रेन्ज फर्म हुन्छ। त्यो रेन्जको ओभरअल एभरेज भ्याल्यु निकालेर हामीले इलास्टिसिटी मेजर गर्यो भने त्यसलाई चाहिँ आर्क मेथड अथवा एभरेज मेथड भन्छौँ। ओके, सो त्यो सेन्समा हेर्दाखेरि कुनै दुईवटा फाइनाइट पोइन्ट्स बिचको पार्टमा अथवा डिमान्ड कर्भको कुनै दुईवटा फाइनाइट पोइन्ट्सको बिचको जुन कर्भ छ, जुन पार्ट छ, त्यसमा हामीले इलास्टिसिटी मेजर गर्यौँ भने त्यसलाई चाहिँ आर्क मेथड भन्छौँ। त्यसैले आर्क भनेको के रहेछ, सेगमेन्ट अर पोर्सन अफ द डिमान्ड कर्भ बिट्विन एनी टु पोइन्ट। अथवा आर्क भन्नु नै के हो भन्दाखेरि हाम्रो एउटा गिभन डिमान्ड कर्भ छ, डिमान्ड कर्भको दुईवटा पोइन्ट हामीले यहाँ कन्सिडर गर्दैछौँ ड्यु टु लार्जर चेन्ज इन प्राइस एन्ड क्वान्टिटी। सो त्यो दुईवटा पोइन्ट बिचको पोर्सन जुन छ, जुन सेगमेन्ट छ, त्यसलाई नै आर्क भन्छौँ। सो आर्क मेथड युजेज द एभरेज अर मिन भ्याल्यु अफ इनिसियल एन्ड फाइनल भ्याल्युज अफ प्राइस एन्ड क्वान्टिटिज टु मेजर द इलास्टिसिटी कोएफिसिएन्ट। अर्को एउटा यसको विशेषता के हो भन्दाखेरि एउटा ए भन्ने पोइन्ट छ सपोज, अर्को बी भन्ने छ है त। इनिसियल कम्बिनेसन अफ प्राइस एन्ड डिमान्ड इज रिप्रेजेन्टेड बाई पोइन्ट ए। सपोज एउटा ग्राफमा पोइन्ट एमा रिप्रेजेन्ट गरिएको छ अथवा पोइन्ट एले रिप्रेजेन्ट गर्दैछ अनि त्यहाँनिर प्राइस चेन्ज भयो, एज अ रिजल्ट डिमान्ड पनि चेन्ज भयो, अब पोइन्ट बीमा सिस्टम मुभ भएर पोइन्ट बीमा पुग्यो। हामीले आर्क मेथड अथवा एभरेज मेथडमा इलास्टिसिटी मेजर गर्दाखेरि न पोइन्ट एमा मेजर गर्ने हो न पोइन्ट बीमा मेजर गर्ने हो,
हामीले त्यो थ्रु आउट द रेन्ज एभरेज भ्याल्यु मेजर गरेर एभरेज इलास्टिसिटी मेजर गर्दैछ यहाँनिर। त्यही भएर एक्ज्याक्टली कुन पोइन्टमा हाम्रो यो पोइन्ट भन्ने कुरा यसले डिटरमाइन गर्दैन। सो यसले चाहिँ थ्रु आउट द रेन्ज अथवा त्यो रेन्जको इनिसियल र न्यू दुईवटा हुन्छ। इनिसियल पोइन्टको प्राइस र क्वान्टिटी भनेको इनिसियल भयो, अनि न्यू पोइन्टको प्राइस र क्वान्टिटी भनेको न्यू भयो। सो यसरी इनिसियल र न्यू बिचको एभरेज भ्याल्यु हेर्छ। त्यही भएर आर्क मेथड युजेज एभरेज और मिन भ्याल्यु अफ initial and final values of price and quantities, and then it measure the coefficient of price elasticity of demand. Therefore, it is also known as average elasticity method or midpoint method. So सबैभन्दा पहिला के गर्छौँ हामीले एभरेज चेन्ज इन प्राइस अथवा एभरेज और मिन भ्याल्यु और मिड पोइन्ट अफ प्राइस निकाल्छौँ। त्यसपछि एभरेज और मिन और मिड पोइन्ट अफ क्वान्टिटी पनि निकाल्छौँ, जसको लागि हामीलाई इनिसियल पोइन्टको प्राइसलाई P1 भन्छौँ, न्यू पोइन्टको प्राइसलाई P2 भन्छौँ, इनिसियल पोइन्टको क्वान्टिटीलाई Q1 भन्छौँ र न्यू पोइन्टको क्वान्टिटीलाई हामीले Q2 भन्ने गर्छौँ। ओके, सो P1 P2 डिभाइड बाई 2 गऱ्यो भने एभरेज प्राइस आयो अथवा प्राइसको एभरेज भ्याल्यु आउँछ। अनि त्यसरी नै क्वान्टिटीको मिड पोइन्ट अथवा एभरेज क्वान्टिटी निकाल्नु पर्यो भने इनिसियल प्लस न्यू डिभाइड बाई 2 Q1 प्लस Q2 बाई 2 गर्छौँ। अब यहाँनिर अर्को एउटा यो मेथडको बेनिफिट के हो भन्दाखेरि कसलाई इनिसियल मान्ने कसलाई फाइनल मान्ने केही फरक पर्दैन। दुइटैलाई हामीले एकचोटि एउटालाई इनिसियल र अर्कोलाई फाइनल मानेर एउटा भ्याल्यु निकाल्यौँ। फेरि अघि हामीले इनिसियल मानेकोलाई अब फाइनल र अघि फाइनल मानेकोलाई इनिसियल मान्यो भने पनि भ्याल्यु सेम आउँछ। त्यही भएर यो मेथड चाहिँ अरूभन्दा बेटर कन्सिस्टेन्ट मेथड मानिन्छ। त अहिले हामी म्याथमेटिकल क्वेसन गर्छौँ, त्यसमा पनि हेर्छौँ। त्यसैले के बुझ्नु पर्यो भन्दाखेरि एउटा सेगमेन्टमा दुईवटा पोइन्ट छ अथवा डिमान्ड कर्भको एउटा सेगमेन्ट लिएर त्यसको एभरेज भ्याल्यु कन्सिडर गरेर इलास्टिसिटी मेजर गर्दैछौँ, त्यसलाई एभरेज मेथड भन्ने रहेछौँ अथवा आर्क मेथड भन्ने रहेछौँ। सो आर्क इटसेल्फ मिन्स segment or portion of the demand curve, or it is the part of any two finite points on the demand curve। अनि त्यो दुईवटा पोइन्टले जुन पार्ट फर्म गरेको छ त्यो पार्टको इनिसियल र फाइनल भ्याल्युको एभरेज भ्याल्यु मेजर गरेर हामीले इलास्टिसिटी मेजर गर्छौँ भने यसलाई चाहिँ एभरेज इलास्टिसिटी और आर्क इलास्टिसिटी और मिड पोइन्ट और मिडवे इलास्टिसिटी भन्छ। सो यो चाहिँ हाम्रो पोइन्ट मेथडमा भएको विकनेसेस अनि त्यसपछि पर्सेन्टेज मेथडमा भएको विकनेसेसलाई इम्प्रुभ गरेर यो मेथड डेभलप गरिएको हो। जस्तो पोइन्ट मेथडमा एउटा पोइन्टमा मेजर गर्छौँ, त्यसपछि अर्को पोइन्टमा मेजर गर्छौँ, बेस फरक गर्ने बित्तिकै डिफ्रेन्ट भ्याल्यु आउँछ। अथवा हामीले पोइन्ट मेथडमा स्मल चेन्ज इन प्राइस र क्वान्टिटीको कुरा गर्छौँ, त्यो डेटा रियल लाइफमा अभाइलेबल नहुन सक्छ। त्यही भएर पोइन्ट मेथड त्यति रिलायबल भएन। अनि त्यसपछि पर्सेन्टेज मेथड र प्रपोर्सन मेथडमा हामीले त्यहाँनिर पनि दुईवटा फाइनाइट पोइन्ट थाहा हुन्छ, जस्तो इनिसियल क्वान्टिटी इनिसियल प्राइस थाहा हुन्छ, न्यू प्राइस र न्यू क्वान्टिटी थाहा हुन्छ। तर त्यहाँनिर हामीले बेस चेन्ज गऱ्यौँ, इनिसियलबाट न्यूलाई एकचोटि कन्सिडर गऱ्यौँ अनि न्यूलाई चाहिँ अब बेस बनाएर इनिसियलतिर रिभर्स गऱ्यौँ भने इलास्टिसिटी कोएफिसिएन्ट फरक फरक आउँछ। तर यहाँनिर त्यो इनकन्सिस्टेन्ट मेथड भयो। सो हाम्रो एभरेज मेथडमा चाहिँ हामीले एभरेज भ्याल्यु कन्सिडर गर्ने भएको भएर जसलाई इनिसियल माने पनि जसलाई फाइनल माने पनि हाम्रो आन्सर सेम आउँछ। सो यसको फर्मुला के हुने भयो भन्दा अब इपी इक्वल्स टु माइनस डेल्टा क्यू बाई डेल्टा पी त हुने भयो, पर्सेन्टेज चेन्ज इन प्राइस डिभाइड बाई पर्सेन्टेज चेन्ज इन पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस इन्टु अब एभरेज प्राइस बाई एभरेज क्वान्टिटी हुने भयो। जस्तो हाम्रो नर्मली फर्मुला चाहिँ डेल्टा क्यू बाई डेल्टा पी इन्टु इनिसियल प्राइस बाई इनिसियल क्वान्टिटी हुन्थ्यो। अब यहाँनिर चाहिँ डेल्टा क्यू बाई डेल्टा पी त हुने नै भयो, इन्टु एभरेज प्राइस डिभाइड बाई एभरेज क्वान्टिटी गर्छौँ। सो अब यसलाई हामीले टु कट गर्दाखेरि हाम्रो इन्डिङ फर्मुला के आउँछ भन्दा इपी इक्वल्स टु माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु P1 प्लस P2 डिभाइड बाई Q1 प्लस Q2। सो यहाँनिर अब इपी भनेको प्राइस इलास्टिसिटी भइहाल्यो, डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी भयो, डेल्टा पी भनेको चेन्ज इन प्राइस भयो, P1 इनिसियल प्राइस, P2 फाइनल प्राइस, Q1 भनेको इनिसियल क्वान्टिटी डिमान्ड अनि Q2 भनेको फाइनल क्वान्टिटी डिमान्ड। सो यसरी मैले अघि पनि भनिसकेँ, जुनसुकैलाई इनिसियल मान्दा पनि केही फरक पर्दैन, सिन्स वी आर टेकिङ एभरेज कन्सिडर गर्ने भएको भएर इनिसियल भ्याल्यु जुन पोइन्टलाई मान्दाखेरि पनि यसले आन्सर सेम दिन्छ। सो इट इज द मोस्ट अप्रोप्रिएट एन्ड कन्सिस्टेन्ट मेथड टु मेजर प्राइस इलास्टिसिटी अफ डिमान्ड। ओके, सो यहाँनिर त्यही कुरा छ, हाम्रो डिडी डिमान्ड कर्भ छ। डिडी डिमान्ड कर्भको एउटा पोइन्ट टी छ विथ करेस्पोन्डिङ प्राइस P1 र क्वान्टिटी Q1, अर्को पोइन्ट जे छ, जे पोइन्टमा प्राइस P2 र क्वान्टिटी Q2 छ। अब टी र जे दुईवटा पोइन्ट बिचको सेगमेन्ट, अब टिजे भनेको आर्क भयो हाम्रो अथवा यो सेगमेन्ट भयो। यस सेगमेन्टको हामीले इलास्टिसिटी मेजर गर्दैछौँ भने न हामीले पोइन्ट टीमा मेजर गर्दै न पोइन्ट जेमा, यो दुईवटा बिचको एभरेज पार्ट अथवा यो दुईवटा बिचको मिड पोइन्ट जहाँनिर छ त्यो पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्दैछौँ। सो
यसको एभरेज निकाल्छौँ। त्यसैले एभरेज मेजर गर्दाखेरि जहिले पनि के हुने भयो P1 + P2/2 गर्दाखेरि एभरेज प्राइस भयो। अब यहाँनिर हेरौँ है त। अनि T लाई इनिशियल मान्ने भने P1 इनिशियल, Q1 इनिशियल क्वान्टिटी, P1 इनिशियल प्राइस, अनि J लाई न्यू मान्ने हो भने P2 न्यू प्राइस अनि Q2 न्यू क्वान्टिटी हुन्छ। अथवा हामीले यसलाई रिभर्स गरेर J लाई इनिशियल र T लाई न्यू मान्दाखेरि पनि आन्सर उही आउँछ। त्यही भएर for example, the measure of price elasticity of demand between point T and J on the demand curve DD is shown as in the following diagram, अथवा यो डायग्राममा देखाइएको छ र यसलाई नै हामीले मेजर अफ आर्क इलास्टिसिटी भन्छौँ। सो यहाँनिर TJ पार्टको सेगमेन्ट भनेको आर्क भयो, जसको एभरेज भ्यालु मेजर गरेर हामीले इलास्टिसिटी मेजर गर्छौँ। त्यही भएर इनिशियल प्राइस, अब मैले T लाई चाहिँ इनिशियल पोइन्ट र J लाई फाइनल पोइन्ट माने भने इनिशियल प्राइस OP1 अनि इनिशियल क्वान्टिटी OQ1, न्यू प्राइस OP2 हुने भयो J सँगको, अनि न्यू क्वान्टिटी OQ2 हुन्छ। अब यहाँनिर चेन्ज इन प्राइस भनेको P2 - P1 भइहाल्यो, चेन्ज इन क्वान्टिटी भनेको Q2 - Q1। सो अब इलास्टिसिटी भनेको के हुन्छ माइनस डेल्टा Q/डेल्टा P इन्टु P1 + P2 डिभाइड बाई Q1 + Q2। सो यो चाहिँ हाम्रो फाइनल फर्मुला भयो। यो फर्मुला कसरी डिराइभ गरेको भन्ने कुरा अहिलेको स्लाइडमा देखाएको छु मैले। सो यसरी यो मेथडको मेन कुरा चाहिँ के रहेछ भन्दा एभरेज भ्यालु मेजर गरेर एउटा गिभन दुईवटा डिमान्ड कर्भको दुईवटा डेफिनेट पोइन्ट अथवा फाइनाइट पोइन्ट्सहरू बिचको आर्क जुन छ सेगमेन्ट जो छ त्यो सेगमेन्टको मिड पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्छौँ। र यसरी दुईवटा पोइन्ट मध्ये जुनसुकैलाई पनि हामीले इनिशियल मान्दा पनि भयो, अथवा एकचोटि एउटालाई इनिशियल मानेर अर्को फाइनल मानेर इलास्टिसिटी मेजर गरौँ र अर्को पटक फेरि अघि इनिशियल मानेकोलाई फाइनल र अघि फाइनल मानेकोलाई इनिशियल मानेर हामीले इलास्टिसिटी मेजर गऱ्यौँ भने भ्यालु सेम आउँछ। So this method is most appropriate or improved method over the percentage method and point method. So most appropriate, most consistent and most applied method भनेर भन्न सक्छ। अब एउटा म्याथमेटिकल क्वेसन छ यहाँनिर। सपोज इनिशियल प्राइस 8 र 6 ₹8 रहेछ, त्यसपछि प्राइस घटेर 6 भएको छ। सो इनिशियल प्राइस 8 र क्वान्टिटी 10 इज रिप्रेजेन्टेड बाई पोइन्ट T अन द डिमान्ड कर्भ DD। त्यसपछि न्यू प्राइस ₹6 र increased demand 12 unit is represented by point G on the given demand curve DD. So TJ भनेको आर्क भयो त। अब यहाँनिर आर्क इलास्टिसिटी फर्म T2J, अथवा हामीले T पोइन्टलाई इनिशियल मान्यो र J लाई फाइनल मान्यो भने त्यतिखेरको इलास्टिसिटी के हुन्छ हेरौँ है त। इनिशियल प्राइस P1 8, क्वान्टिटी Q1 10, त्यसपछि न्यू प्राइस P2 भनेको 6 अनि क्वान्टिटी Q2 भनेको 12। त्यसपछि यहाँनिर हाम्रो चेन्ज इन प्राइस भनेको P2 - P1 गर्दा 6 - 8 -2 आउने हो। चेन्ज इन क्वान्टिटी भनेको डेल्टा Q2 - Q1 गर्दा 12 - 10 T बाट J है त। T लाई इनिशियल, J लाई न्यू भन्दाखेरि हाम्रो डेल्टा Q कति आउँछ 2 युनिट्स आउँछ। सो हामीले फर्मुलामा राख्दाखेरि माइनस डेल्टा Q/डेल्टा P इन्टु P1 + P2 डिभाइड बाई Q1 + Q2 गर्दाखेरि माइनस फर्मुलामा छ डेल्टा Q भनेको 2 अनि डेल्टा P भनेको -2 इन्टु 8 + 6/10 + 12 गर्दाखेरि हाम्रो आन्सर 7/11 आउँछ। सो यो चाहिँ के भयो, T लाई इनिशियल भ्यालु मान्यो र J लाई फाइनल भ्यालु मान्यो, अथवा T कम्बिनेसनलाई इनिशियल कम्बिनेसन अनि त्यसपछि त्यहाँनिर चेन्ज भयो, त्यसले गर्दा हाम्रो पुरै सिस्टम नै मुभ भएर पोइन्ट J मा पुग्यो। J चाहिँ फाइनल पोइन्ट मान्यो। तर अब फेरि हामीले J लाई इनिशियल र T लाई न्यू मानेर गर्दाखेरि पनि त्यही आन्सर आउँछ भनेर जस्टिफाई गर्दैछ। सो आर्क इलास्टिसिटी फर्म J to T। अब इनिशियल प्राइस P1 6 भयो, J लाई कन्सिडर गर्ने हो भने त्योसँगको इनिशियल क्वान्टिटी 12 युनिट, अनि न्यू कम्बिनेसन T भएको भएर न्यू प्राइस P2 8, न्यू क्वान्टिटी डिमान्ड 10। सो चेन्ज इन प्राइस 2, चेन्ज इन क्वान्टिटी डिमान्ड -2। अब यो अघिकै फर्मुलामा हामीले राख्दाखेरि यसको भ्यालु के आउँछ 7/11 आउँछ। सो यसरी आर्क मेथड युज गर्दाखेरि जुनसुकै पोइन्टलाई इनिशियल मान्ने र जुनसुकै पोइन्टलाई हामीले फाइनल माने पनि आन्सर सेम आउँदो रहेछ। तर यसरी नै हामीले T बाट J मा मुभ हुँदाखेरि पर्सेन्टेज मेथड युज गरेको भए एउटा आन्सर आउँथ्यो, अनि त्यसमै J बाट T मा मुभ हुँदाखेरि अर्कै आन्सर आउँछ। सो त्यो चाहिँ इन्कन्सिस्टेन्ट मेथड भयो। सो त्यो कमजोरीलाई, त्यो विकनेसलाई इम्प्रुभ गर्नलाई आर्क इलास्टिसिटी मेजर गर्यो। सो आर्क इलास्टिसिटीमा हामीले एभरेज भ्यालु हेर्छौँ, एभरेज अफ प्राइस, एभरेज अफ क्वान्टिटी। सो यसलाई मिड पोइन्ट मेथड, एभरेज मेथड पनि भन्छौँ। यसरी यो मेथड चाहिँ अरूभन्दा अप्रोप्रिएट मेथड छ, सुपेरियर मेथड छ र मोस्टली युज हुने मेथड हो भनेर बुझ्न सक्छौँ। ओके, सो यसमा फर्मुला डेल्टा Q/डेल्टा P इन्टु P1 + P2 बाई Q1 + Q2 हुने भयो। जुनसुकै पोइन्टलाई पनि हामीले इनिशियल मान्न सक्छौँ। सो यो कुरा हामीले यहाँ प्रुफ गऱ्यौँ। यसरी when there is large change in price and large change in quantity, then we always use आर्क मेथड। अनि आर्क मेथडले चाहिँ टाइम ल्यागका कुराहरू पनि यसले इन्क्लुड गर्छ।
अथवा 6 महिना अगाडिको प्राइस कति हो र अहिलेको प्राइस कति हो र ओभर द 6 मन्थ्स के भयो भन्ने कुरा अन एन एभरेज हेर्छ यसले। त्यही भएर यो चाहिँ अरूभन्दा प्र्याक्टिकल पनि छ। ओके, थ्याङ्क यू सो मच। अब हामी अर्को भिडियोमा भेट्छौँ। अर्कोमा चाहिँ हामी टोटल आउटले मेथडबाट प्राइस इलास्टिसिटी कसरी मेजर गरिन्छ भन्ने कुरा हेर्छौँ। ओके, थ्याङ्क यू।